सेवाभाव पनि होला, एट द सेम टाइम तपाईँको जीविका पनि यही क्षेत्रबाट चलिरहेछ। सो त्यहाँबाट सुरु गरौँ त, कसरी चाहिँ दाइ यो क्षेत्रमा आउनुभयो? नै म अब यस्तो भयो, म सफरिङ लाइफमा हुँदाखेरि हजुर साथीहरू रिहेबिलिटेसन गइसकेको रहेछ। अनि साथीहरू अब जस्तो मिल्ने साथीहरू केटाहरू मलाई सम्झाउँथ्यो, छोड्नुपर्छ, सधैँ खाएर हुँदैन, छोड्नुपर्छ भन्दै म कहाँ तिमीहरू जस्तो हो र, रिहाबै बस्नुपर्ने त्यो स्टेजको म जङ्की होइन टाइपको कुराहरू थियो। अब टाइम बित्दै गयो, त्यस्तैमा अब एउटा खाएर मर्छु भन्ने सोच थियो, मर्न पनि सकिएन। अनि बाँच्नलाई कुनै आधारहरू पनि भएन क्या। अनि त्यसपछि के गर्ने त भन्दाखेरि लास्टमा अप्सन एउटा के त भन्दाखेरि एउटा साथीसँग इन्टरेक्सन भइरहेको हुन्थ्यो। त्यो साथीले मलाई जहिले पनि फोर्स गरिरहेको हुन्थ्यो। त्यो साथीलाई लौ न त एकचोटि गएर हेरौँ न त के हुँदो रहेछ, त्यो साथीले छोडेर बस्न सक्छ, मैले सक्दैन र, सँगै खाएको साथी हो भन्ने कुराहरू भयो। त्यसपछि ल ठिकै छ नि त भन्ने हिसाबले 2007 नोभेम्बर 14 को दिनमा चाहिँ म सङ्गति बृहत्तर सेवा केन्द्रमा छिर्यो। त्यहाँ गएँ, कुरा गऱ्यौँ। त्यहाँ एउटा हाम्रो काउन्सिलर दाइ हुनुहुन्थ्यो, उहाँसँग इन्टरेक्सन भयो। उहाँले मलाई सम्झाउनु भयो, ठिक छ मलाई त्यही दिनमा राख्न खोज्यो, तर मैले चाहिँ अब त्यो दिनमा चाहिँ बस्दिनँ, म भोलिपल्ट आउँछु भन्ने कुराहरू गऱ्यो। अनि भोलिपल्ट बिहान साथीहरू मेरोमा आइपुग्यो मलाई लानको लागि। 7-8 जना केटाहरू आएर रहेछ। माथि एकजना आयो, मसँग भएको, मैले अब त्यो बेला मेरो रिजर्भेसन थियो, मैले खायौँ। त्यसपछि पुगेन, फेरि गएर लियो, खायो। त्यो दिन इनफ हुने गरेर खायो। म अनकन्सियस माइन्डमै रिहाभित्र छिर्यौँ भनौँ न, मलाई साथीहरूले त्यहाँसम्म लगियो। अनि त्यसरी चाहिँ एउटा त्यहाँ गएर एज अ क्लाइन्ट 2007 नोभेम्बर 16 को दिनमा चाहिँ म एज अ क्लाइन्ट भएर सङ्गतिमा छिर्यो। ठ्याक्क म ट्रेनिङ पनि डिसेम्बरबाट स्टार्ट भयो, ठ्याक्क नोभेम्बरमा आउनुभएको। म नोभेम्बरमा पुग्यो, 2 जना थियो होइन। त्यसरी चाहिँ हाम्रो भेटघाट पनि भयो। ड्रगबाट छुटकारा कसरी पाउँछ भन्ने कुराहरू चाहिँ बस्दै जाने क्रममा सिक्दै गइयो। अनि सिक्दै जाने क्रममा बिस्तारै अब नेगेटिभ पनि भयो, भाग्ने फिलिङ्सहरू पनि आयो, बेकारमा रिहाब छिर्यो भन्ने जस्तो सोचहरू पनि आयो। किन भन्दाखेरि गाह्रो थियो त्यो टाइममा बस्नलाई, एउटा सास फेर्न मात्र पाउने कि होइन, अरू केही गर्नको लागि कसैको डाइरेक्सन लिनु पर्थ्यो, काहीँ केही गर्नलाई पनि एकदम त्यो टाइममा अब गाह्रो थियो भनौँ न। उपचारको कुराहरू सानो एउटा केही मिस्टेक भयो भने कन्सिक्वेन्स भनेर दिन्थ्यो होइन, एउटा ह्युमिलिएसन फिल गर्नु पर्थ्यो। म खानै खान नपाएर आएको त होइन नि होइन, म ड्रग्स छोड्नको लागि आएको, कहिले रुखको पात गर्न लागेको छ, कहिले एउटा लट्ठी दिएर चरा मार भनेको छ होइन। अब चरा कहाँ मार्यो भन्दाखेरि पनि नहुने, रुखको पात कति गन्यो भन्दाखेरि पनि नहुने, गन्यो भन्दाखेरि कति गन्यो, कसरी गन्यो, गनेन भन्दाखेरि अब हुन्छ नि त्यो एउटा जस्टिफाई गर्न नसक्ने एउटा इरिटेसनको फेजहरू। पछि बिस्तारै बुझ्दै गयो त्यो कुराहरूले चाहिँ मलाई मेरो आफ्नो बिहेभियरमा चेन्ज ल्याउनको लागि कति मद्दत गरेको रहेछ भन्ने कुराहरू। अब ट्रिटमेन्टमा बस्दाखेरि एज अ क्लाइन्ट बस्दाखेरि नेगेटिभ नै थियौँ। त्यसरी बस्दै गयो, एउटा भनौँ न फिलिङ्स अप्स एन्ड डाउन्स हुँदै जाने क्रममा। तर एउटा के थियो त भन्दाखेरि मनमा छोड्नु चाहिँ पर्छ भन्ने कुराहरू चाहिँ थियो। जे जस्तो भए पनि मलाई चाहिँ जहिले पनि एउटा के लाग्छ भन्दाखेरि मेरो आमा होइन, जसले मलाई जन्म दियो, हुर्कायो, बढायो, एउटा मेरो लागि कतिपय कुराहरू सुन्नु पर्यो। म एउटा सफर हुँदाखेरि उसको सोसाइटीमा रिलेटिभहरूकोमा तेरो छोराले यो गर्यो, तेरो छोराले उ गर्यो होइन, त्यो सुन्नु पर्थ्यो नि त। जे जस्तो भए पनि म अब छोड्छु भनेर आइसकेपछि मैले यति चाहिँ सहनुपर्छ, मैले चाहिँ गर्नुपर्छ। किन भन्दाखेरि मेरो छोरा राम्रो भएर आउँछ भन्ने आशा हिजोको दिन खाएर बस्दाखेरि पनि आमाले गर्नुभएको थियो, त्यो कहिले पनि छोड्नु भएन। अनि सँगसँगै म उपचारमा आएर बसिसकेँ, म ड्रग छोड्छु भनेर गइसकेपछि म फेरि त्यहाँबाट निस्केर जाउँला, म फेरि त्यही दलदलमा फसौँला। एउटा त्यो पाटोले चाहिँ मलाई कतै न कतै चाहिँ बस्नलाई प्रेरित गर्यो क्या। मलाई जति गाह्रो भए तापनि मैले चाहिँ गिभअप चाहिँ गर्नु हुँदैन, गरेर देखाउँछु भन्ने चाहिँ थियो। त्यसरी बस्दै गइयो। त्यसपछि 3 महिनापछि डे केयर भइसकेपछि आउने जाने क्रमहरू पनि सुरु भयो। त्यसरी गर्दै जाने क्रममा 1 इयरको बर्थडे भनेर मनाउँथ्यो त्यो हाम्रोमा। अनि त्यसरी चाहिँ बर्थडे मनाइसकेपछि ठ्याक्क त्यो बेला एउटा दाइले छोड्नु भएको थियो, उहाँको पोजिसन काउन्सिलर पोस्टमा एउटा भ्याकेन्सी एनाउन्समेन्टको लागि भएको थियो। अनि त्यसमा अर्को एउटा साथी र मैले चाहिँ भर्यौँ। अब जुन पोस्टको लागि म त्यो बेला
त्यति मसँग त्यो खुबी पनि थिएन। हजुर इन्टरभ्यू पनि भयो हाम्रो, इन्टरभ्यू पनि लिने क्रममा चाहिँ अब उसले चाहिँ मलाई दिनुपर्छ, म नयाँ हो होइन, केही गर्छु भन्ने मान्छेलाई चाहिँ चान्स दिनुपर्छ भनेर भने मैले चाहिँ सिनियरको हिसाबले, पुरानो मान्छेको हिसाबले एबिलिटी उहाँकोमा थियो, देखिन्थ्यो, त्यो हिसाबले चाहिँ मेच्योर थियो, म अलिकति त्यो बेला सानै उमेरको पनि थियो, त्यो हिसाबले उहाँलाई दिनुपर्छ भन्ने भयो। त्यसपछि चाहिँ मलाई भोलिन्टियर स्टाफ 2008 पछि चाहिँ भोलिन्टियर थेरापिस्ट भनेर चाहिँ बनायो। त्यसपछि चाहिँ एज अ एउटा सर्भिस गिभरको रूपमा चाहिँ जोडिँदै गयो भनौँ न। दाइ अहिलेसम्म पनि एउटै संस्थामा हुनुहुन्छ होइन, मैले थाहा भएसम्म तपाईँको अन्त पनि आबद्धता होला। हजुर। तर 2007 देखि अहिलेसम्मको यही संस्थाको कुनै न कुनै हिसाबले दाइले जिम्मा त लिनु नै भएको छ। भनेपछि त्यो उतार चढावहरू चाहिँ कस्ता आए होइन, र अहिलेको अवस्था कस्तो छ थोरै त्यसमा रिफ्लेक्ट गरौँ कि। जस्तै त्यो टाइममा कस्तो भन्दाखेरि कुनै प्रेसरहरू हुँदैन थियो कि। हजुर। म एज अ थेरापिस्ट आइसकेपछि मैले त्यो बेला अलिकति अब इमेच्योरपन भन्ने कि अब मैले जे ट्रेन सिक्यो त्यही नै कुराहरू मैले त्यो टाइममा मैले आफ्नो क्लाइन्टहरूसँग मैले त्यस्तो व्यवहार पनि गरेँ। मैले जुन भोगेर आएँ त्यही नै कुराहरू मैले मेरो म एज अ थेरापिस्ट हुँदाखेरि बसेको साथीभाइहरूलाई पनि मैले त्यस्तै नै व्यवहार गर्न खोजेँ र जुन म गलत रहेछु र अहिले बुझेँ मैले। एउटा अध्यक्ष भएर काम गरिसकेपछि कतिको प्रेसर हुँदो रहेछ गभर्मेन्ट सेक्टरमा जाँदाखेरि, एउटा संस्था चलाउनको लागि एउटा क्राइटेरियामा कसरी बस्नुपर्छ, एउटा नियमपूर्वक चलाउँदाखेरिको कुराहरू। हाम्रो प्रोजेक्टबाट चलेको संस्था 2003 देखि एज अ डे ड्रपिङ सेन्टरको रूपमा सञ्चालन भएको संस्था, 2004 बाट रिहेबिलिटेसन सेन्टर सुचारू भयो। त्यो टाइमदेखि फ्री ट्रिटमेन्ट थियो होइन। अनि त्यो बेला प्रोजेक्टको कुराहरू जहाँसम्म लाग्छ सकिँदै गयो। 2009-10 सम्म आउँदाखेरि कतिपय कुराहरू सक्यो होला। त्यसपछि संस्था जुन हाम्रो सम्पूर्ण मास्के दाइ हुनुहुन्छ उहाँले सञ्चालनमा ल्याएको होइन, अध्यक्ष उहाँ हुनुहुन्थ्यो। उहाँपछि उहाँले अब सायद प्रोजेक्टको कुराहरू के मिलेन या भएन। त्यसपछि हाम्रो स्वर्गीय त्रिरत्न दाई आउनुभयो, उहाँले संस्था चलाउनु भयो केही समय। म एज अ थेरापिस्टको रूपमै थिएँ त्यो टाइमसम्म पनि। अनि काम गर्दै जाने क्रममा पछि दाई बिरामी पर्नुभयो। त्रिरत्न दाई बिरामी भइसकेपछि हस्पिटलाइज हुनुभयो। हामीले आफूले सक्ने कुराहरू गऱ्यौँ। राजकुमार दाई र मैले आफ्नो बाउलाई भन्दा धेरै पनि स्याहारेको छु दाइलाई, आफूले गर्न सक्ने कुराहरू। किन भन्दाखेरि मलाई यो स्टेजसम्म ल्याउने मान्छे, मेरो बिहेभियर चेन्ज गराउन होइन, म एज अ थेरापिस्टबाट मलाई काउन्सलरको पोस्ट दिएर जुन एउटा मेरोमा भएको कमी कमजोरीहरू केलाउने मौका दिने होइन, जस मेरो लागि एकदम म उहाँलाई सायद म बाँचुन्जेल कहिले पनि बिर्सिन्न होला। मेरो 2-3 जना पार्ट छ, जस्तै राजकुमार दाई भयो, उहाँ भयो, एकदम मेरो लागि मलाई एउटा त्यो पोस्टसम्म ल्याइदिने पनि उहाँ नै हो। एउटा आगो भइरहेको मान्छेलाई पानीको रोलमा ढालिदिनु भयो। त्यसपछि मैले पनि कति कुराहरू रियलाइज गरेँ। दाई बिरामी परिसकेपछि दाई केही समयपछि बित्नुभयो। पछि बिस्तारै फरक हुँदै गयो सिनियर पनि। हाम्रो अर्को एउटा दाई हुनुहुन्थ्यो, उहाँले एज अ अध्यक्ष पोस्ट लिनुभयो। केही समय 2-4 महिना चलायो पनि। त्यसपछि संस्था चलाउन सकिने स्टेजहरू भएन। किन भन्दाखेरि हाम्रो संस्था प्रोजेक्टबाट चलिरहेको संस्था। अनि त्यो टाइममा अब इन्कम सोर्ट के त भन्दाखेरि क्लाइन्टकोबाट चल्नु पनि भइसकेपछि सङ्गतिले जहिले पनि फ्री ट्रिटमेन्ट दिइरहेको भयो र सङ्गतिमा आउने क्लाइन्ट भनेको के त भन्दाखेरि एकदम थोरै पैसा दिएर बस्न खोज्ने। त्यो भएपछि संस्था चलाउनलाई गाह्रो भयो। उहाँहरूको मोस्टली आर्थिक अवस्था पनि न्यून नै भएको अवस्थाको क्लाइन्टहरू हुनुहुन्छ। अब किन भन्दाखेरि त्यत्रो समय हामीले फ्री ट्रिटमेन्ट दियो। अब आएको सेवार्थीलाई त हामीले पठाउने कुराहरू पनि भएन, गाह्रो हुँदै गयो, संस्था लोनमा पर्दै गयो। त्यसपछि त्यो जुन डोनेसन्स अथवा सपोर्ट हुन्थ्यो, फन्डिङ, त्यो चाहिँ रोकिएको अवस्था सकियो। नसकेपछि के गर्ने त भन्दाखेरि संस्था बन्द गर्ने कुराहरू पनि भएको थियो। अनि हाम्रो टिम थियो त्यो बेला, संस्था बन्द गर्ने भयो। ठिकै छ, जुन दिनसम्म चल्छ म त्यो दिनसम्म काम गर्छु। किन भन्दाखेरि मलाई नयाँ जीवन दिएको ठाउँ हो। त्यो हिसाबले हामी बस्यौँ। हामी जस्तो बिग्रेको मान्छेलाई बनाएको ठाउँ हो। यसमा हामीले के योगदान गरेर संस्थालाई रन गर्न सकिन्छ कि भन्ने कुराहरूमा हामी छलफल गर्न थाल्यौँ। अनि हाम्रो निष्कर्ष चाहिँ के आयो भन्दाखेरि संस्था चाहिँ हामी चलाउँछौँ। अब अध्यक्ष पोस्टमा बसेर म त्यो बेला सक्षम थिएन कि
मलाई फर्स्ट ट्रिटमेन्ट मलाई त रिह्याबको बारेमा थाहा पनि थिएन, नलेज पनि थिएन के हो। आयो साथीभाइ भेटियो, जस्तो एउटा इन्भाइरोमेन्ट पाएँ, त्यो हिसाबले बस्दै गएँ। अब संस्था चलाउनु उपचार्थी भएर जानु र संस्था चलाउनुमा धेरै कुराहरू फरक हुँदो रहेछ। मैले अलिअलि सुनेको पनि थिएँ। एउटा मनमा डर पनि थियो होइन। त्यसमाथि लोनको कुराहरू थियो, भोलि तिर्न सकेन भनेदेखि अध्यक्ष भइसकेपछि कतिपय कुराहरू गर्नुपर्छ भन्ने कुराहरू पनि आयो, बुझ्दै गएँ। तर पनि एउटा के त भन्दाखेरि टिमले काम गर्ने भएको कारणले ल ठिक छ त म अध्यक्ष बन्छु भनेर सायद 10-11 तिरबाट हामीले संस्था त्यसरी चाहिँ चलायौँ। मेरो नेतृत्वमा हामीले संस्थालाई चाहिँ हामीले रन गर्ने कोसिस गऱ्यौँ। भनेपछि अहिले संस्था जसरी चलिरहेछ नि त्यसको लागि चाहिँ क्लाइन्ट्सले पे नै गर्नुहुन्छ? एकदम। ए ओके। अहिले त्यो जिरो पेमेन्टबाट अब क्लाइन्टले पे गर्ने अवस्थामा चाहिँ पुग्यौँ। कस्तो भन्दाखेरि अब संस्था चलाउनको लागि बेसिक कुराहरू त चाहियो होइन। जस्तै उपचार्थी आइसकेपछि उसलाई हामीले खानपानको व्यवस्था गर्नै पर्यो। अब डक्टर चेकअपको कुराहरू हुनै पर्यो। डिटक्सको लागि खासै मेडिसिनहरू चलाउँदैन थियो विड्रल पिरियडमा पनि, अहिले जस्तो थिएन सिनियर। अहिले चाहिँ लभ एन्ड केयर नै छ के अरे अप्रोच है? अहिले चाहिँ अब लभ एन्ड केयर नै भन्छौँ। अब फन्डिङ रोकिसकेपछि के भयो त भन्दाखेरि अब हामीले क्लाइन्टसँग पैसाहरू उठाउनु पर्ने अवस्थाहरू आयो। अनि पैसा उठाउँदाखेरि पनि अब जस्तै हामीले त्यो टाइममा आजभन्दा लगभग 14-15 वर्ष अगाडि हामीले महिनाको 15,000 भनेर सायद गृह मन्त्रालयले पनि यो कुराहरू तोकिदिएको थियो जस्तो लाग्थ्यो मलाई। 15,000 रुपियाँ लिन पाउँछ भन्ने, मासिक 15,000सम्म भन्ने कुराहरू थियो। त्यो बेला मैले 10,000 रुपियाँ लिइरहेको थिएँ पर मन्थ। 10,000ले पनि अब त्यो बेला पुग्थ्यो, नपुग्ने होइन। अब सबैजनाले त्यति नै पे गर्छ भन्ने कुराहरू होइन। तर हामीले संस्था चलाइसकेपछि पनि कतिजनालाई फ्री ट्रिटमेन्टहरू दिएको छ, नदिएको होइन। अब परिवारको अवस्था हेरिकन हामीले चाहिँ त्यसरी पैसा लिएर चाहिँ हामीले संस्था चलाउँदै गयौँ। गाह्रो हुँदै गयो, मलाई पनि गाह्रो हुँदै आयो। अब हाउस रेन्टको कुराहरू हुन्छ, पैसा तिर्नै पर्यो। त्यो बेला मलाई त्यो सानेपा घरमा सिलवाल बा भन्थेँ, मैले नाम चाहिँ ठ्याक्क बिर्सेँ मैले बाको। त्यो बाले यति हेल्प गरेको छ होइन। किन भन्दाखेरि पैसा ड्यू भएर गएको थियो, संस्था चलाउनै नसक्ने अवस्था। एक त लोनमा लिएको, त्यसमाथि पनि गाह्रो हुँदै गयो। कति साथीहरू त्यसपछि बिस्तारै आफ्नो कामतिर पनि लाग्यो, त्यो टिममा भएको केटाहरू पनि। भनेपछि लास्टमा म अध्यक्षता भएको नाताले मैले कतिपय कुराहरू गर्नुपर्ने थियो। मैले पनि त्यो लोन तिर्नको लागि ल घरबाट ल्याएर तिरौँ भन्ने अवस्थाहरू त थिएन। त्यसपछि मैले संस्था खारेजीको लागि मैले सिडिओमा गएर बुझेँ। संस्था बन्द गर्नु पर्यो भन्ने हिसाबले म त्यो बेला मेन्टालिटी बनाएर गएको थिएँ। संस्था खारेज गर्नलाई पनि पैसा तिर्नुपर्ने रहेछ, ट्याक्सहरू क्लियर गर्नुपर्ने रहेछ, अडिट गर्नुपर्ने रहेछ। ए बाबा मसँग त्यो पैसा भएको भए त म संस्थै चलाउँथेँ होइन। अनि संस्था खारेज गर्न पनि सकिएन। अनि त्यसपछि अरू साथीभाइहरू पनि आयो, संस्था चलाउँछु भनेर आएको पनि थियो। अनि त्यत्रो त गरियो होइन, जेनटेन जस्तो हुन्छ चलाउँला। मैले अनि त्यो घरबेटी बालाई गएर कुरा नि गरेको थिएँ। मैले संस्था रिन्यू पनि गर्न सकेको थिएन। बा यसो यसो भइरहेछ, समस्या परिरहेछ भन्दाखेरि ल त्यसपछि ट्याक्सतिर जे छ त्यही नै ट्याक्सतिर, मलाई पैसा सक्छौ पछि देऊ, नभए पर्दैन भनिदियो कि। त्यो भनेपछि मलाई आँट आयो। मैले गएर किन भन्दाखेरि मेरो जे यथार्थ कुराहरू हो मैले सिलवाल बाला गएर मैले कुरा गरेँ, यसो यसो भइरहेछ बा भन्दाखेरि ल ठिक छ, त्यसपछि तिम्रो आफ्नो काम गर, सके देऊ नसके नदेऊ भन्ने कुराहरू भइसकेपछि मलाई त आँट आयो नि त। मैले एउटा दिदीकोबाट मलाई 2 वर्षको रिन्यू गर्नलाई सपोर्ट आयो। हाम्रो राजमाताको दिदीले सपोर्ट गर्नुभयो। त्यो पैसा मैले लगेर रिन्यू गरेँ। रिन्यू गरिसकेपछि संस्था चलाउन मलाई आँट आयो। त्यसरी गर्दै गयो, चलाउँदै गएँ होइन। त्यसपछि सानेपाबाट हामी लगनखेलसिप भयौँ। मैले बालाई पैसा दिन सकेन होइन। जे एउटा यो सङ्गति यहाँसम्म ल्याउनलाई थुप्रोजनाले योगदान दिनुभएको छ कि। भनेपछि आँट गरियो, अगाडि बढियो, सपोर्ट आफै आउँदै गयो। गाह्रो चाहिँ भयो, गाह्रो त भयो, तर हुन्छ नि एउटा हो रहेछ क्या, कतिपय कुराहरू आँट्नु पर्दो रहेछ, पुग्दो रहेछ क्या। मेरो आफ्नो व्यक्तिगत अनुभव। अब म कहाँ उपचार लिन गएँ मान्छे, म त्यत्रो वर्ष यो सेक्टरमा अड्किन्छु भन्ने सोच पनि थिएन। अब परिस्थिति त्यस्तो आयो, नाइ भन्न सकिने अवस्थाहरू आएन, पन्छिन नपाउने आयो। जिम्मेवारी लिइसकेपछि जिम्मेवारीबाट भाग्ने कुराहरू पनि रहेन रहेछ। भनेपछि त्यसरी चाहिँ
जे यो संस्थालाई चलाइरहेको छु आजको दिनसम्म भनौँ न। सो अब हामी अलिक बिगर पिक्चरको कुरा गऱ्यौँ भने संस्था आफ्नो प्रोजेक्टहरू पहिला प्रोजेक्टमा चलिरहेको थियो, त्यस पछाडि प्रोजेक्टहरू रोकियो। त्यो चाहिँ एउटा संस्थाको मात्र कुरा हो जस्तो लागेन मलाई होइन। पहिला त ड्रग्स यो निर्मूल पार्न भनेर चाहिँ निकै प्रोजेक्टहरू हामीले पनि सुने बुझेको हो। त्यसपछि बिचमा त्यो श्रिङ्क भयो बजेट होइन त्यो सेक्टरमा भनौँ न। त्यस पछाडि धेरै रिहेबिलिटेसन सेन्टरहरूलाई गाह्रो पनि भयो। अहिले चाहिँ ड्रग सेटिङमा काम गर्ने संस्थाहरू र जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले फेस गरिरहनु भएको च्यालेन्जेस चाहिँ कस्तो छ होला समग्रमा भन्नुपर्दाखेरि? जस्तै त्यो टाइममा चाहिँ फन्डिङहरू थियो, सोर्सेसहरू थियो त्यो टाइममा। अब जहाँसम्म फन्डिङ रोकिनुको कारण के त भने फेलियर प्रोग्राम भनेर भनियो भन्ने कुराहरू पनि सुन्नमा आइन्छ। अब हुन त हामीले त्यो टाइममा त्यसरी प्रोजेक्टमा काम गरेको त होइन। म आफू इन्डिभिजुअली म एज अ प्रोजेक्ट हुँदाखेरि पनि म एज अ एउटा स्टाफको रूपमा मात्र थिएँ। भनेपछि एउटा फेलियर कार्यक्रम, फेलियर प्रोग्राम भनेपछि त्यसलाई पैसा दिइसकेपछि त दिने मान्छेले त्यसको आउटपुट त खोजिहाल्छ होइन। अब रिकभरीको सन्दर्भमा म 19 वर्षदेखि ड्रग फ्री भएर बसेको छु। भोलि के हुन्छ त्यो त थाहा छैन। भनेपछि 19 वर्ष लगानी गरेर भोलिको दिनमा म गएर फेरि धल्यो भनेदेखि त त्यसको त्यो चिज त राम्रो भएन। सायद उहाँहरूको सोच होला है त्यो टाइममा। त्यसरी चाहिँ बन्द भयो भन्ने कुराहरू भयो। अब हुन त अब हाम्रो देशमा त्यही हो, करप्सनको कुराहरू छ। त्यसले गर्दाखेरि पनि कतिपय कुराहरू आयो। त्यसपछि हार्म रिडक्सनतिर धल्कियो, ओएसटीहरू या अरू विभिन्न सेक्टरमा गएको छ पैसाहरू, तर रिहेबिलिटेसन सेन्टरलाई चाहिँ छैन। अनि मोस्ट अफ अहिले के छ भन्दाखेरि हरेक रिहेबिलिटेसन सेन्टरहरूको समस्या के छ भन्दाखेरि हामीलाई सपोर्ट कहीँबाट पनि छैन। होला एउटा दुईवटा संस्थाले चाहिँ आफ्नै एउटा स्रोत साधन या आफ्नै पिआर या कहीँबाट केही पैसाहरू सर्टेन पैसाहरू लिएर संस्थाहरू रन गरिरहेछ। मोस्ट अफ द संस्थाहरूले चाहिँ पैसा पाउने अवस्थाहरू छैन र क्लाइन्टकै बेसबाट चाहिँ हामी चल्नुपर्ने अवस्थाहरू आइरहेको छ। अनि त्यसले गर्दाखेरि समाजले हामीलाई अलिकति कस्तो भन्दाखेरि एउटा यिनीहरूले पैसा कमाउनलाई गरियो होइन। अब हामीले सुन्नुपर्छ यो कुराहरू। अब यथार्थ के हो मैले भोगेको छु, मलाई थाहा छ मैले के गरिरहेको छु भन्ने कुराहरू। अब एकजनाले नराम्रो गर्यो भन्दैमा सबैजना नराम्रो हुने कुराहरू पनि होइन होइन। तैपनि अब कहिलेकाहीँ यस्तो खाले कुराहरू सुन्नुपर्छ। छिटपुट घटनाहरू मिडियामा निस्किरहेको छ। कतिजना दोषी थर भएर सजाय पाएको अवस्थाहरू पनि छ। पहिला रियाबमा कुटपिटको घटनाहरू बाहिर निस्किन्थ्यो, टर्चरको कुराहरू निस्किन्थ्यो होइन। अब हुन त त्यो खासै त्यस्तो चाहिँ होइन। मैले भने म आफूले भोगेर आएको कुराहरू के भन्दाखेरि त्यो टाइममा मलाई एटलिस्ट त्यति कुरा नगरेको भए सायद म सुध्रिन्थ्यो होला नि त। त्यो एउटा फेयरमा नबसेको भएदेखि म घरमा कसैले भनेको नमानेको मान्छे, कसैले भनेको नसुनेको मान्छे, मलाई बाबु आइसियोस् गइसियोस् भनेर म सुध्रिने खाले मान्छे त होइन नि त। म एज अ स्टाफ भएर काम गर्दाखेरि विथड्रल पिरियडमा एउटा अल्कोहलिक 17-18 दिनसम्म हेल्युसिनेसन भएर बसेको मान्छेलाई हामीले ट्रिटमेन्टमा लाँदैन थियो त्यो टाइममा। होल्ड गरेर हामीले उसलाई नेचुरल सुटिसकेपछि बल्ल अकुपन्चरको माध्यमबाट हामीले ट्रिटमेन्टमा लान्थ्यो। तर अहिलेको सिनेरियो यो छैन। अब विथड्रलमा जाने बित्तिकै विथड्रल त के अल्कोहलिक भन्ने बित्तिकै सुरुमै साइकेट्रिक डक्टरसँग कन्सल्ट गरेर होल बडीको रिपोर्ट ल्याएर के छ फिजिकल्ली मेन्टली स्टेटस के छ त्यो अनुसार उसलाई ट्रिटमेन्टको प्रोसेसहरू अगाडि बढाएर बल्ल हामीले क्लाइन्ट एडमिट गर्छौँ। भनेपछि त्यो काम गर्ने तरिका पनि फरक भयो, धेरै कुराहरू फरक भयो। पहिला चाहिँ मलाई याद छ हामी आफै नै ट्रेनिङ हुँदा पनि क्लाइन्टलाई चाहिँ अब त्यो पार्ट अफ द सेसन्स नै हुन्थ्यो जहाँ चाहिँ मलाई याद भएको एउटा गाली नै गर्नुपर्ने, घर गएर आएपछि गाली गर्ने। किन भन्दाखेरि उसले यदि केही कुरा लुकाएको छ भने त्यो मेबी इमोसन ट्रिगर गरेर उसको चाहिँ कुरा बाहिर आओस् भन्ने चाहिँ हामीले बुझाएको छ, हामी त्यसरी पढायो होइन। अब अहिले चाहिँ फरक छ। अहिले अब यस्तो खाले सेसनहरू भयो भनेदेखि अभद्र व्यवहार भन्ने कुराहरू आयो। भनेपछि मोडालिटी टोटली फरक छ। भनेपछि अब हाम्रोमा आउने मान्छे बिरामी भनेको कस्तो स्टेजमा आउँछ त? फिजिकली मेन्टली राम्रो मान्छे त हुँदै होइन होइन। ड्रग ब्याकग्राउन्डसँग रिलेटेड पर्सनहरू, क्राइमसँग जोडिएको मान्छेहरू आउँछ।
भनेपछि अब हामीले उपचारमा ल्याउँदाखेरि मोटिभेसनको पार्टलाई अपनाउँछौँ, ठिक छ, माने सबैजना मोटिभेट हुन्छ भन्ने कुराहरू त होइन नि त। मैले मोटिभेट गर्न सकेन भने त्यो क्लाइन्टलाई मैले डिस्चार्ज दिनु बाहेक मसँग अरू विकल्प छैन आजको डेटमा। तर मैले डिस्चार्ज दिएर पठाउनु समस्याको समाधान त होइन नि त। किन भन्दाखेरि त्यसले घरमा गएर सोसाइटीमा गएर गर्ने कुरा त फेरि त्यो नै हो नि। भनेपछि कहाँ लगाएर राख्ने त? हजुर, अल्टरनेटिभ पनि छैन। र कहीँबाट हामीलाई स्थानीय सरकारबाट पनि खासै सहयोग पाइएको हामीले छैन। 100% दिन नसके तापनि केही कुराहरू हुनु पर्यो नि त। एउटा हेल्थसँग रिलेटेड कुराहरू, कसैको जीवनसँग रिलेटेड कुराहरू हामीले खेलाची गर्न पाउँदैन। पुनर्स्थापना केन्द्रहरू पनि वृद्धि हुने क्रम रोकिएको छैन। अहिले त नेपाल अधिराज्यभरि पुनर्स्थापना केन्द्रहरू छ। एफडिडी फेडरेसन अफ ड्रग डिमान्ड रिडक्सन भन्ने हाम्रो महासङ्घ छ। नेपाल अधिराज्यभरि भएको पुनर्स्थापना केन्द्रहरूको महासङ्घ हो। निर्देशिका अहिले आएको छ, 75 को निर्देशिका अनुसार विभिन्न क्राइटेरियाहरू राखिदिएको छ। हामीले 100% मिट गर्न नसके तापनि 60-70% एटलिस्ट पास मार्क्स लिएर त हामी बस्नुपर्छ भन्ने मेन्टालिटी हामीले त्यो अनुसार चेन्जेसहरू गरेर गएको छौँ। हामी 24 घण्टा खटिनुपर्छ। रिहेबिलिटेसन सेन्टर चलाउनको लागि यति गाह्रो छ। लिभर सिरोसिस भएको बिरामी आउँछ होइन, मेन्टल स्ट्याटस खत्तम भइसकेको पेसेन्टहरू ल्याएर राख्नुपर्छ। हामीले कस्तो मान्छेसँग काम गरिरहेछौँ हामी। अहिले त सानो एउटा किटिकै केही कुराहरू हुनुपर्छ मिडियामा आइहाल्छ, अनि विकृतिको कुराहरू, नराम्रो कुराहरू अनि चाँडै फैलाइदिन्छ क्या। समाजले हेर्ने दृष्टिकोण यिनीहरू त पुनर्स्थापना केन्द्र चलाउने मान्छेहरू, यिनीहरू जङ्की नै हो, यिनीहरू पहिलाकै मान्छेहरू हो, यिनीहरू पनि त्यस्तै ट्यापे हो, फलाना धिस्काना नाम दियो, त्यसरी हेरिदिन्छ क्या। सो अहिले पनि त्यो बायसनेस जुन छ नि समाजले हेर्ने, त्यो अझै पनि फिल हुन्छ दाइलाई? कस्तो? मलाई त पहिलाभन्दा अहिले धेरै फिल भएको छ कि यो कुराहरू। म बरु एज ए स्टाफ भएर काम गर्दाखेरि भगवान् भन्थ्यो कति मान्छेले खुट्टा धोक्थ्यो। हाम्रो टिमले उसको जीवनलाई राम्रो बनाइदियो, त्यो हिसाबले संस्थालाई राम्रो भन्नेहरू थियो। कमी कमजोरीको कुराहरू गर्ने भनेदेखि धेरैजनाको छ यसमा। हाम्रो पनि कमी कमजोरी छ। हामी मात्रै एकदम राम्रो, हामीले मात्र गरेको काम सबै पर्फेक्ट छ भन्ने कुराहरू होइन। हाम्रो पनि कमी कमजोरी छ। त्यसमा हामीले मैले भने नि ट्रिटमेन्ट मोडालिटीलाई हामीले जसरी चेन्ज गरेर लगाएको छौँ, सुधार्ने क्रममा छौँ। हामी पनि सुधार्नुपर्छ, हामीले पनि त्यो पाटोमा छ। तर एउटा समाजले पनि त त्यो खाले कुराहरू गर्नु पर्यो नि त। भनेपछि दाइलाई फिल भएको चाहिँ पहिलाभन्दा अझै बायसनेस अहिले बढेको छ? अझ बढेको छ। किन भन्दाखेरि अहिले घटना केही खिचेको घटना घट्ने बित्तिकै सोसियल मिडियामा फैलिहाल्छ। मेन्टालिटी के छ भन्दाखेरि यिनीहरूले त यस्तो गर्छ है भन्ने कुराहरू जान्छ कि। अनि राम्रो उसले कतिजना मान्छेलाई नयाँ जीवन दियो भन्ने कुराहरू चाहिँ कहीँ पनि आउँदैन कि होइन, कहीँ पनि लेखेको हुँदैन। तर सानो एउटा घटना घट्नुपर्छ, ट्याक्क मिडियामा आइहाल्छ। भनेपछि हामीलाई नोटिस चाहिँ नराम्रो पक्ष चाहिँ बढी भयो भन्ने, नराम्रो पक्ष नेगेटिभ पाटोको कुराहरू चाँडै फैलिन्छ, चाँडै फैलाइदिन्छ पनि। त्यो पाटोमा चाहिँ अलिकति रोक चाहिँ लगाउनुपर्छ। यो चाहिँ हुँदैन, त्यो चाहिँ समाजले बुझेदेखि राम्रो। अब थोरै सर्भिसको कुरा गरौँ होइन दाइ। जुन सर्भिस रिहेबिलिटेसन सेन्टरहरूले दिनुहुन्छ त्यसमा अब विभिन्न मान्छेहरू चाहिन्छ हामीलाई। दाइ आफ्नो एक्सपिरियन्समा चाहिँ आफूले थेरापिस्ट भएर सुरु गर्नुभयो, भलन्टियरली काम गर्नुभयो, त्यति बेलाको त्यो सिचुएसन अनुसार तपाईँले भलन्टियरली काम गर्ने त्यो प्रावधान पनि थियो होला। अहिले पनि छ भलन्टियरिजम नभएको होइन। तर अघि दाइले नै भने जस्तै ड्रग्स युज गर्ने मान्छे एउटा सेन्सिटिभ माइन्डसेटमा हुनुहुन्छ। कतिजनाको फिजिकल सेन्सिटिभिटी पनि हुन्छ, कतिजनाको आफ्नै ब्याकग्राउन्डले कतिपय ठाउँमा लसँग ठोकिने पनि कुरा हुन्छ होइन। सो हामीले नै बुझ्दाखेरि पनि कोही मान्छे चाहिँ ड्रग युजर हो भने उहाँलाई चाहिँ विभिन्न अरू समस्याहरूले पनि घेरेको हुन्छ भन्ने हामीले बुझ्छ। त्यो एउटा डिमेन्सनबाट मात्रै हेर्न मिल्ने समस्या त पक्कै पनि होइन। भनेपछि यो सेन्सिटिभ पपुलेसनलाई सर्भिस दिनको लागि दाइको आफ्नो एक्सपिरियन्स त छँदैछ। मैले पनि ड्रग रिहेबमा ट्रेनिङ गरेँ, मेरो त 6 महिनामा सकियो ट्रेनिङ होइन। तर मानौँ मैले चाहिँ सर्भिस दिन चाहन्छु भने, अथवा अब जस्तो मैले सोसियल वर्क पढेँ जस्तै अरू भाइ बहिनीले पनि सोसियल वर्क पढिरहेछन्, उहाँहरूले सर्भिस दिन चाहनुहुन्छ भने, अथवा कुनै संस्थाले चाहिँ हामी सर्भिस दिन चाहन्छौँ अथवा सर्भिसमा हेल्प गर्न चाहन्छौँ भन्यो भने दाइहरूले खोजेको स्किल्स कस्तो होला होइन, र कस्तो खाले सपोर्ट भयो भने चाहिँ राम्रो होला? सबैजना सम्पन्न परिवारको मान्छे उपचारमा आउँछ भन्ने छैन। अहिले के छ भन्दाखेरि गभर्मेन्टको क्राइटेरिया अनुसार एउटा रिहेबिलिटेसन सेन्टर चलाउनको लागि 8-9 जनाको त एउटा टिम नै चाहिसक्यो होइन। यो 8-9 जना
टिम खडा गर्दाखेरि उसलाई बेसिक स्यालेरीको कुराहरू आउला, बेसिक निडको कुराहरू, रिहेबिलिटेसन सेन्टर सञ्चालन गर्नको लागि चाहिने कुराहरू। अब घर खासै कसैको छैन, 1-2 जनाको सुन्नमा पाइन्छ, 1-2 जनाको आफ्नै घर छ अरे, त्यो बाहेक सबै रेन्टमै बस्नुपर्ने अवस्थाहरू छ। भनेपछि एउटा संस्था यसरी चलाउनको लागि स्रोत त हुनु पर्यो नि त, त्यो छैन। भनेपछि त्यो क्लाइन्ट बेसबाटै आउने पैसाहरू छ भन्दाखेरि कतिपय कुराहरू हामीले त्यो क्राइटेरियाहरू मिट गर्न नसकेको पनि छ। जस्तै यसमा अब बाहिरी सपोर्टको कुराहरू, जस्तै हामीलाई फाइनेन्सियली सपोर्ट गर्नुपर्छ भन्ने कुराहरू भएन। जस्तै हाम्रोमा ट्रेनीहरू कति भाइ बहिनीहरू आउनुभयो, जस्तै यसमा अलिकति जोड्नु खोजेको कुराहरू के छ भन्दाखेरि एज अ ट्रेनी आउनु त हुन्छ, सडन टाइम बस्नुहुन्छ, कति 220 आवर या 250 आवरको कति छ। एउटा सेवालाई तपाईँले कसरी अगाडि लानुहुन्छ? सोसाइटीमा त छ त, टोल टोलमै छ, देखेकै हुन्छ, खाएर बसेको मान्छेहरू देखेको हुन्छ। तर ठिक छ, पहिला रियाबमा इन्टर्न नगर्दाखेरि ड्रगको बारेमा थाहा थिएन, तर इन्टर्न गर्न आइसकेपछि, गरेर गइसकेपछि ड्रगसँग केही कुराहरू त उसले नलेज पाइसकेको हुन्छ। त्यो पछि उसले गर्न सक्ने एउटा एज अ एउटा सोसल वर्कसँग रिलेटेड कुराहरूमा उसको भूमिका के रहन्छ त, होइन? कतिपय कुराहरू अननोन, कहिले चाहिँ म ल्याइदिन्छु भन्नेहरू पनि छ। अब हामीले मुखले भनेर जस्तो त हुँदैन, व्यवहारमा गर्दाखेरि अलिकति गाह्रो कुराहरू पनि छ। त इन्टर्न गर्न आउन्जेलसम्म मात्र भयो क्या। जस्तै अरू सेक्टरमा गयो भनेदेखि चाहिँ उनीहरू अलिकति किप एन्ड टचको कुराहरूमा पनि बस्ने, लङ लास्टिङ पनि छ। नभएदेखि खासै त्यत्रो वर्ष हामीले इन्टर्नमा भाइ बहिनीहरूलाई राख्यो, तर खासै किप एन्ड टचमा छ भन्दाखेरि हातमा गन्न मिल्छ होला क्या। म परेको पर्न तपाईँ छ होइन, आदेश छ, अर्को 1-2 जना पनि छ, नभए होइन। तर खासै भने मैले भने नि त्यत्रो आयो तर हातमा गन्न मिल्ने भनेपछि कति कम भएको छ त। भनेपछि त्यो अट्र्याक्सन नै कम भयो, सर्भिस दिन्छु भन्ने मान्छे नै कम भयो। अब एक त ड्रग खाने मान्छेहरू भन्ने बित्तिकै यिनीहरू एकदम डेन्जर नराम्रो मान्छे होइन, घृणित व्यक्तिहरू के होइन, समाजले हेर्ने दृष्टिकोण अझ पनि त्यही नै छ। अनि त्यसले गर्दाखेरि अब त्यो सेक्टरमा काम गर्ने मान्छे यिनीहरू पनि यस्तै भन्दाखेरि अलिकति हुन्छ नि त, यो जुन टाइपको कुराहरू निस्किन्छ। त्यसले गर्दाखेरि पनि अब सायदै नभए, अब जस्तै इन्टर्न गर्न गएको भाइ बहिनीहरू बच्चाको सेक्टरमा भयो भनेदेखि कतिजना अझै पनि कन्टिन्यू गरिरहेको छ, चाइल्ड सेक्टरमै काम गरिरहेको छ अरे होइन, सेक्स वर्करहरूसँगै काम गरिरहेको छ अरे। तर ड्रगसँग चाहिँ खै त कि मलाई चाहिँ मेरो बुझाइमा मैले देखेअनुसार चाहिँ खासै छैन। ओके, सो एउटा पार्ट चाहिँ दाइले भन्नु खोज्नु एउटा सपोर्ट हुन सक्ने भनेको लुक इन्टु ड्रग्स एज अ सेक्टर अफ वर्क पनि हुनु पऱ्यो। किन भन्दा यहाँ चाहिँ एउटा कल्चरको, समाजको रोल चाहिँ ठुलो जस्तो बुझेँ कि मैले पनि। जस्तो म आफैले पनि त्यो भोगेको भएर, पहिला थेरापिटिक कम्युनिटी कन्सेप्ट भन्थ्यौँ हामीले जुन, त्यसमा चाहिँ एकदम स्ट्रिक्टनेस हुने। अब अहिले लभ एन्ड केयर भन्दाखेरि त्यो स्ट्रिक्टनेस कम भएको, गभर्मेन्टले नै रेगुलेट गरेको कुराहरू छ होइन, जसमा चेक ब्यालेन्स गर्न सजिलो हुन्छ, नीतिहरू बनेका छन्। तर फेरि दाइको आफ्नो एक्सपिरियन्स अनुसार त त्यो बायसनेस अथवा त्यो समाजले हेर्ने दृष्टिकोण त झन् त्यो ग्याप ठुलो हुँदै गयो नि त। भनेपछि नीति राम्रो त बने, तर समाजले हेर्ने दृष्टिकोण अझै पनि परिवर्तन भएको छैन, बरु झन् त्यो ग्याप बढ्दै गएको भन्ने कुरा पनि मैले बुझेँ। भनेपछि अब हामीले एउटा ठुलो वर्कआउट गर्न मिल्ने एउटा विषय भनेको चाहिँ समाजले हेर्ने दृष्टिकोण नै परिवर्तन गर्नतिर लाग्नुपर्छ क्या हो पहिला होइन। नीतिकै बारे चाहिँ समाजलाई बुझायो भने पनि यसरी पनि हेरिन्छ है, ड्रग रिहेबिलिटेसनको यो सेक्टरलाई भनेर पनि काम गर्न सकियो। त्यो चाहिँ बृहत स्तरमा भयो। अब मध्यम स्तरमा हामीले हेर्ने हो भने मेजो लेभल भन्छौँ हामीले होइन, त्यो स्तरमा हेर्ने हो भने चाहिँ ग्रुपसँग काम गर्दा अथवा एउटा संस्थामा काम गर्दाखेरि चाहिँ कस्तो ठाउँमा काम लाग्ला त। हामी जस्तो जसले चाहिँ सोसियल वर्क पढेको छ होइन, जसले चाहिँ पढाइ गरेर सर्टन स्किलहरू पाएको छ होइन, जसले चाहिँ संस्था व्यवस्थापनमा अघि दाइले भन्नुभयो जस्तो 9-10 जना मान्छेको एउटा टिम नै चाहिन्छ। त्यो टिममा कस्तो खाले काम गर्दा चाहिँ हामीले सुहाउला त, कस्तो खाले एक्सपेक्टेसन्स चाहिँ एउटा रिहेबिलिटेसन सेन्टरले राख्न सक्छ। एज अ सोसल वर्कर हाम्रोमा ट्रेनी इन्टर्नको लागि आउँदाखेरि एउटा उसले दिन सक्ने कुराहरू के त भन्दाखेरि क्लाइन्टको लागि एउटा सेसनै भनौँ न, हजुर, एउटा
बाहिरी नलेजको कुराहरू ल्याएर गर्न सकियो हजुर होइन। जस्तै हामी भनेको पढेर आएको मान्छे होइन, हामी भोगेर आएको मान्छे। जस्तै एजुकेसनसँग रिलेटेड कुराहरू त्यो कुराहरू दिनु छ। उसले फन्डिङै ल्याइदियो, सोर्सेसै ल्याइदियो, हाम्रो संस्था चलाइदियो भन्ने कुराहरू हामी कहिले पनि एक्सपेक्टेसन राख्दैन। जस्तै ऊ एज अ एउटा ट्रेनी भएर निस्किसकेपछि सोसाइटीमा ड्रग युजरलाई हेर्ने दृष्टिकोणमा चेन्जेस ल्याउनको लागि उसको रोल त ठुलो छ नि त। ऊ किन भन्दाखेरि त्यो सोसाइटीमा गएर सर्भाइभ भइरहेको छ। ग्रेजुएट भएपछि झन् त्यो आफ्नो इन्फ्लुएन्स पनि बढाउन सक्छ। जस्तै एजुकेटेड पर्सनले एउटा सोसाइटीमा गएर होइन है ड्रग मान्छेले किन खान्छ, उसको बाध्यता परिस्थिति के छ, उसले त्यत्तिकै खाइरहेको छैन होइन। त्यो पाटोको कुराहरू मेसेज क्यारी गर्ने त एउटा एज अ ट्रेनी आइसकेपछि उनीहरूले त्यो पाटोको कुराहरू गर्न सकिन्छ नि त। किन भन्दाखेरि त्यति कुराहरू गरिदियो भनेदेखि अब थुप्रोजना मैले देखेको छु ठुलो ठुलो पोस्टमा बसेर काम गरेकोहरू पनि छ होइन, एज अ ट्रेनी भएर आएको मान्छेहरू। तर उसले ल ठिक छ अरू सेक्टरमा काम गर्यो, उसले इन्टर्न गर्दाखेरि ड्रगसँग पनि त काम गरेको छ नि त। ड्रगमा यस्तो इस्यु भइरहेको छ, भएर गइरहेको छ ड्रग्स अहिले पनि होइन। अहिलेको त बच्चाहरू झन् ड्रगमा केमिकल कम्बिनेसनहरु कस्तो छ भनेपछि होइन। र उसले इन्टर्न गरेर गइसकेपछि ड्रगको बारेमा केही कुराहरू थाहा पाइसकेपछि मैले भने नि एउटा जिम्मेवार व्यक्ति हुनुपर्छ नि त। हामीले जहिले पनि पुलिसलाई दोष दिइरहेको हुन्छ, पुलिसले नाका रोक्न सकेन, यो गर्न सकेन, त्यो गर्न सकेन। पुलिस एक्लैले सक्ने कुराहरू हो र होइन नि त। सोसाइटीमा बसिसकेपछि चोर पनि छ, फटा पनि छ, डक्टर पनि छ, राम्रो मान्छे पनि छ, नराम्रो मान्छे पनि छ भनेपछि त सँगत हामीले कसको गर्ने होइन, त्यो अनुसार हुन्छ। भनेपछि सोसाइटीमा नराम्रो मान्छे छ भनेदेखि त्यो नराम्रो मान्छेलाई हामीले हेपेर मारेर त जान सकिँदैन नि त। भनेपछि त्यो एउटा बिरामी हो। बिरामी भइसकेपछि त्यो मान्छेलाई हामीले उपचार केन्द्रसम्म लाने जिम्मा हाम्रो होइन र, हाम्रो समाजको होइन र होइन। त्यो एकजनाले 10 जनालाई बिगार्छ, भोलि मेरो आफ्नो मान्छे पनि पर्ला, भोलि तपाईँको छोराछोरी पर्ला, तपाईँको दाजुभाइ पर्ला, हामी त्यो त्यतातिर चाहिँ जाँदैनौँ। अनि के गर्छ, त्यो फलानाको छोरा हो, खाइरहेछ, कुरा काटेर बसिदिएको छ, वास्ता गर्दैन, छोडिदिन्छ। उसले अरू 10 जना साथीहरू बनाउँछ, 10 जनालाई बढाउँदै लान्छ, उसले बिगार्दै लान्छ भनेपछि त समाजमा त असर पर्यो नि त। त्यो पाटोमा चाहिँ अलिकति सजग चाहिँ हामी सबैजना जिम्मेवार नागरिक भइसकेपछि सबैजनाको जिम्मेवारी हो। हामी आफ्नै बलबुतामा पुनर्स्थापना केन्द्रहरू सञ्चालनमा ल्याइरहेको छौँ, हाम्रो आफ्नै सोर्सेसमा। भनेपछि हामीलाई हेर्ने दृष्टिकोणमा फेरि त्यही नै कुराहरू किन छ। यदि हामीले यो काम छोड्ने हो भनेदेखि देशमा जुन अवस्थाहरू छ होइन, एउटा रियाबमा 30 जना 40 जना राखे पनि 20-25 जना त हामीले ड्रग खाने केटाहरूलाई त हामीले भित्र राखिरहेछौँ नि त। यदि हामीले यो सेक्टरमा काम नगर्ने हो भनेदेखि कसले गर्छ त। नेपाल गभर्मेन्टले एउटा सेक्टर उसले आफ्नो रिहेबिलिटेसन सेन्टर सुचारू गर्न सकेको छैन भनेपछि अब हामीलाई यसमा मैले भने पैसाले सपोर्ट गर्नुपर्छ भन्ने कुराहरू होइन, एउटा मोरल सपोर्टको कुराहरू हो। हामीलाई ट्रेन गराउनको लागि गभर्मेन्टले दिन सक्ने कुराहरू होइन, एउटा त्यसमा कसरी मद्दत गर्न सकिन्छ त्यो त्यतातिर पनि जानु पर्यो। भनेपछि सोसियल वर्कले मध्यस्थता चाहिँ गर्न सकिन्छ। मैले भने नि संस्थालाई पैसा बाँड्नै पर्दैन, उसलाई ट्रेन गराउन त सकिन्छ नि त। काउन्सिलिङ ट्रेनिङ म्यानेजमेन्टको कुराहरू आउला, लबी गर्ने मान्छे को त मैले यति कुराहरू गरिदियो भनेदेखि त त्यो जस्तो राम्रो कुराहरू के छ त। एउटा योगदानको कुराहरू रह्यो नि त। अरू सेक्टरमा चाहिँ गरिदिइरहेछ, तर रिहेबिलिटेसन सेन्टरलाई चाहिँ गर्दैन। अलिक ढिलै भयो होला सायद होइन, धेरै समय बितिसक्यो। तर अब हामीले ल क्लाइन्टलाई सर्भिस दिन्छु भनेर कोही सोसियल वर्क पढेकै ग्रेजुएटले होइन म काम गर्छु भनेर आयो भने उसले चाहिँ कस्तो काम गर्नुपर्छ होला त। जस्तै एउटा यसमा एज अ एउटा परामर्शदाताको रूपमा हजुर होइन, एउटा साइकोसोसल काउन्सलरको रूपमा आउन सकिन्छ। क्लाइन्टलाई भित्र रहँदाखेरि बाहिरी ज्ञान गुणको कुराहरू ल्याएर उसलाई सिकाउन सक्यो, स्किल डेभलपमेन्टको कुराहरू आउन सक्यो होइन। एउटा त्यहाँबाट निस्किसकेपछि के गर्न सकिन्छ त, उसको इन्ट्रेस्टको विषयलाई लिएर उसलाई त्यसमा हामीले कसरी मोटिभेट गर्न सकिन्छ, जीविकोपार्जनसँग जोड्ने कुरा होइन। अब मान्छेलाई उपचारमा राख्यो, 6 महिना राख्यो, 6 महिनापछि बाहिर निकाल्यो, उसको केही पनि छैन अनि मान्छे रिल्याप्स हुँदैन। र उपचार केन्द्रमा हुँदासम्म त एउटा वातावरणभित्र छ भनेपछि बाहिर निस्किँदाको पार्टमा पनि काम गर्न मिल्यो, भित्र हुँदा पनि काम गर्न मिल्यो। अहिले त्यसो भए हुन त अब जेनरली जुन उमेरमा अब मोस्टली यङ पिपल नै हुनुहुन्छ होइन, रिहाबभित्र अथवा सर्भिस लिन आउने बेलामा चाहिँ युथ एजमै हुनुहुन्छ। सो उहाँहरूलाई हेर्दाखेरि बढी चाहिँ चाहिने के हो,
थेरापी नै कन्टिन्यू गरिरहनु पर्ने अवस्था हो कि जीवीको नै यो दुइटै छ जस्तै एज अब जस्तै सानो एउटा भाइ छ भनेदेखि उसलाई एजुकेसनको पार्टमा पढाउनु पर्यो जस्तै अलिकति म्यारिड पर्सन छ जो उसको आफ्नो बालबच्चा छ काम छैन फ्रस्ट्रेसनले गरेर ऊ ड्रगमा फसिरहेको छ एल्कोहलमा फसिरहेछ उसलाई त्यहाँबाट निस्किसकेपछि केमा हामीले पठाउने त जस्तै 6 महिना बस्यो त्यसको अर्थ यो होइन उसको ट्रिटमेन्ट कम्प्लिट भयो भन्ने कुराहरू होइन फलोअपमा बस्नुपर्छ काम गर्दाखेरि हामीले उतैबाट काम पठाउने व्यवस्थाहरू मिलाउन सक्यो पढ्ने बच्चा छ भनेदेखि कतिपय साथीहरूले स्कुलधरि पनि हामीले पठाइदिइरहेको छौँ क्या रियाबाट कामधरि हामीले रियाबाट पठाइदिइरहेको छौँ ऊ फेरि गएर पुनर्वेशनमा नफसोस् है उसलाई केही समय अझ पनि केयरिङको पार्टहरू चाहिन्छ काम गराउनु पर्छ एउटा उसलाई ड्रग खानु हुँदैन ड्रगबाट जोगिनुको लागि अझ पनि ऊ फलोअपमा बस्नुपर्छ भन्ने हिसाबले हामीले त्यसरी काम गरिरहेको छौँ त्यस्तो पार्टमा चाहिँ अब जस्तै कोही को होला फाइनेन्सियली विक होला त्यो पार्टमा जस्तै एउटालाई केही काम गर्न मन लाग्ला एउटा मोमो पसल हाल्न लागि 2-3 लाख रुपियाँले हुन्छ कि 5 लाखले हुन्छ कि एउटा सपोर्ट गर्न सकिने एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिन सक्यो मैले भने यो सबै कुरालाई चाहिँ कता न कता मध्यस्थता चाहिन्छ एकदम त्यो काम चाहिँ गर्न सकियो त्यो हामीलाई मध्यस्थकर्ताको भूमिका खेलिदिने मान्छे नै छैन कि मैले भने हाम्रो वर्ग भनेको सबैबाट अपहेलित सबै सेक्टरबाट हामीलाई चाहिँ अलिकति छुट्याएरै राखिदिएको छ कि भनेपछि राज्यदेखि लिएर सबै सेक्टरबाट भनेपछि अनि हामी एकलौटीले कसरी चाहिँ यो निर्मूलीकरण गर्न सक्छौँ मैले भने अघि पुलिसलाई ब्लेमिङ आए जस्तो पुलिसले यो गर्दैन त्यो गर्दैन पुनर्स्थापना केन्द्रमा आइसकेपछि त मान्छे सुध्रिनु पर्ने हो हाम्रो सोसाइटीमा त ड्रग युजरहरू कम भएर जानुपर्ने हो त्यही पनि बढ्दै गइरहेको छ नम्बर अहिले राइजिङ नै छ भनेपछि त्यसलाई कम कसरी गर्ने त भन्दाखेरि एकलौटी कसैले चाहेर हुने कुराहरू होइन हामीले अरूलाई दोष दिएर बस्नु भन्दा पनि मेरो जिम्मेवारी के छ त म एउटा समाजको नागरिक भइसकेपछि मेरो सोसाइटीमा को मान्छे कसरी बसिरहेको छ यदि कसैको टोलमा कोही मान्छे बिग्रेको छ भनेदेखि त्यसलाई उपचार केन्द्रसम्म लाने कि नलाने हामी बिरामी भयो फलाना मान्छे गरिब छ उसको लागि आर्थिक अवस्था कमजोर छ भनेर कति डोनेसनहरू उठाएर ट्रिटमेन्ट गरिदिन्छौँ हैन र एउटा ड्रग खाएर बिग्रेको मान्छेलाई हामीले ट्रिटमेन्टमा लान सक्दैनौँ र त्यो सोसाइटीको जिम्मेवारी होइन र हैन यति कुराहरू गऱ्यो मैले भने त्यसले अरूलाई बिगार्नबाट त वञ्चित भयो नि त अरू मान्छे त रोकियो नि त हामीले यति गर्न सक्ने कुराहरू पनि गर्दैन क्या अनि यो त्यो मात्र भनेर त भएन नि त हैन हामीले ठुल्ठुलो कुराहरू नीति नियमको कुराहरू गर्छौँ यो विभिन्न खाले कुराहरू गर्छौँ तर ग्रासरुटमा काम गर्ने मान्छेहरूको अवस्था के छ उनीहरूलाई कसरी गरिरहेको छ एउटा सपोर्टको कुराहरू आउँछ मैले भने नि फाइनेन्सियल भने मोरल सपोर्टको कुराहरू मात्र पाइदेखि नि एउटा जोस आउँछ नि त काम गर्ने मोटिभेसन एकदम यो पाटोमा चाहिँ एकदम अनि अर्को मलाई एउटा ठ्याक्क अघि गर्न मन लागेको कुरा कोही ड्रग युजर रिहाबमा आउनुभयो उहाँले ट्रिटमेन्टको समय बिताउनु भयो र मानव जागिर गर्न खोज्नुभयो भने मैले चाहिँ बायसनेससँग रिलेट गर्न खोजेँ काम गर्ने ठाउँमा त्यस्तो अवहेलना भएको त्यस्तो केही पाउनुहुन्छ तपाईँले छ नि त्यो पनि छ एक त किन भन्दाखेरि विश्वासै गर्दैथिएन उसको पास के भन्दाखेरि एउटा मैले इक्जाम्पल यसमा एउटा भाइलाई 12 को लागि 11-12 पढ्ने भाइ कलेजमा पठाएँ हजुर अलिकति उसले त्यस्तै खाले कुराहरू गर्थ्यो साथीभाइसँग हुँदाखेरि अब सानो उमेरको बच्चाहरू पछि रिहाबमा बसेको भन्ने बित्तिकै त उसलाई रेस्ट्रिकेट गर्ने कुराहरू भयो ए बाबा त्यो मात्र होइन नि त ऊ उपचार केन्द्रसम्म आइरहेको छ उपचारमा मैले हाम्रो संस्थाबाट उसलाई मैले कलेज पठाइरहेको छु हो उसले बदमासी गर्यो साथीभाइ सङ्गतमा टोइलेटमा सिगरेट खायो के भन्ने कुरा सिगरेट खाने त्यो एकजना मात्र त होइन नि त जबकि मैले उसलाई सेन्टरबाट पठाउँदाखेरि पैसा दिएर पठाउँदिनँ ऊ चुरोट खान्छ उसलाई सेन्टरमै खुवाउँछु बाहिर खान पाएन भनेपछि त्यो कलेजमा गएर खाइरहेको छ नि त साथीभाइ कलेजमा खाने केटाहरू छ नि त अनि त्यो मान्छेलाई मात्र किन रेस्ट्रिकेट गर्ने त त्यहाँ रियाबमा बस्छ भनेर थाहा पाइसकेपछि झन् ट्रिटमेन्टमा भएको मान्छेलाई चाहिँ रेस्ट्रिकेट गर्ने किन रियाबमा बसिसक्यो भनेपछि यो बिग्रेको मान्छे रहेछ होइन यो यस्तो मान्छे रहेछ यो रियाबसम्म गइसकेको रहेछ यसलाई चाहिँ हाम्रो कलेजबाट निकाल्नुपर्छ हामी त्यहाँ गएर कुरा गरिसकेपछि त्यहाँ पनि काउन्सलर हुँदो रहेछ हजुर उहाँसँग कुरा गऱ्यौँ हामीले ब्रिफिङ गऱ्यौँ यस्तो यस्तो हो यस्तो भन्ने क्रममा उहाँले त्यो कुराहरूलाई मजाले लिइदिनु भयो रेस्ट्रिकेट त गरेन
भनेपछि हुन्छ नि त यो यस्तो छ क्या मेन्टालिटी। भनेपछि अहिले मैले दाइसँग कुरा गर्दै जाँदाखेरि हाम्रो जति पनि सोसियल वर्क पढ्ने भाइ बहिनी छन् उहाँहरूले काम गर्नुपर्ने चाहिँ बृहत स्तरमा पनि रहेछ र मध्यम स्तरमा बढी हो क्या हो, जहाँ चाहिँ हामीले समुदायमै गएर मोस्टली रिलेटेड ठाउँमा मात्र कि जहाँ चाहिँ कन्सर्न हुन्छ यस्तो कुराहरू सबै समुदायमा गएर गर्नु जरुरी पनि छैन होला होइन, तर क्लाइन्ट आइडेन्टिफाई गरेर क्लाइन्टसँग जोडिएको सामुदायिक त्यस्तो परिवेशमा चाहिँ यस्तो बायसनेसहरू चाहिँ डिबङ्क गर्न सक्यो भने एकदम मेबी हेल्प हुन्छ जस्तो बुझेँ मैले। अनि अर्को भनेको यदि हामी इन्डिभिजुअल क्लाइन्टसँगै काम गर्छौँ भने संस्थामै बसेर पनि क्लाइन्टसँग गर्नुको लागि चाहिँ अब सर्टन स्किल्स चाहिँ चाहिन्छ, जुन चाहिँ कतिपय ठाउँमा टेक्निकल होला, ट्रेनिङ चाहिने होला। त्यसको लागि चाहिँ हामीले त्यो स्पेस त ओपन छ, तपाईँहरू खुला हुन्छ, कसैले हामी सहयोग गर्छौँ भन्यो भने प्रोफेसनल्ली काम गर्नु पनि मिल्यो र सधैँ स्रोत साधन भनेको पैसा मात्र होइन, अन्य कुराहरू जुटाउनु पनि सकियो भन्ने बुझेँ। हामी अरू विषयमा छलफल गर्न चाह्यो भने दाइ आउनु रेडी हुनुहुन्छ फेरि पनि?